नमस्ते, म डाक्टर अर्चन शमशेर राणा, मार्क इन्टरनेशनल किडनी सेन्टरको सञ्चालक तथा स्वस्थ मृगौला स्वस्थ जीवन अभियानको अभियन्ता। मृगौला रोग अहिले नेपालमा एकदम चलिरहेको या यङ्स्टरहरूमा बढी देखिएको रोग हो मृगौला रोग। मृगौला रोग देखेर सबैजना तर्सेको त्रासमा पनि छन्। जस्तै हाम्रो प्राइम मिनिस्टर केपी ओलीदेखि लिएर अहिलेको यो जुन कोरोनाको महामारीको सबै यो उसमा लिएर चाहिँ आज तपाईहरु सामु दुई चारवटा कुरा मृगौलाको सम्बन्धी जनचेतनाको बारेमा कुरा गर्दैछु। अब पहिला मृगौला भनेको के हो त? मृगौला अब एउटा जुन महत्त्वपूर्ण अङ्ग मध्येको एउटा अङ्ग हो मृगौला मान्छेलाई, किन मृगौला नभइकन मान्छे बाँच्नै गाह्रो हुन्छ। त्यसैले मृगौला हाम्रो नर्मली मान्छेमा दुईटा मृगौला भनौँ पेयर अफ किडनी भनेको मृगौला हुन्छ जुन चाहिँ हाम्रो शरीरको पछिल्लो भागतिर पछाडितिर चाहिँ हुन्छ। अब मृगौला चाहिँ अब काम, यसको विशेष काम चाहिँ शरीरमा रगतहरूलाई सफा गर्ने भने जुन शरीरमा जुन फोहोर मैलाहरू जम्छ रगतहरूमा त्यो चाहिँ मृगौलाले छानेर मृगौलाको बाटो चाहिँ पिसाबको माध्यमबाट चाहिँ यसलाई सबै निकाल्छ, यसलाई छान्छ। यो चाहिँ सबैभन्दा प्रमुख काम हो मृगौलाको, जुन रगतबाट फोहोर मैलाहरू छान्छ। साथसाथै यसले रगत बनाउने काम, रातो रगत बनाउने काम, जुन शरीरमा चाहिँ हाम्रो किडनीमा चाहिँ इरिथ्रोपोइटिन भनेर एउटा हर्मोन हुन्छ, त्यसले चाहिँ रगत बनाउन हेल्प गर्छ। साथसाथै यसले चाहिँ अब क्याल्सियम सिन्थेसिस भन्छ, भिटामिन डीहरू पनि यसले चाहिँ प्रड्युस गर्ने भाग भएर बनाउने भाग भएर हड्डीहरूको पनि यसले चाहिँ शरीरको हड्डीहरूलाई पनि यसले बलियो बनाउँछ। साथसाथै शरीरमा चाहिँ एसिडहरू, जुन एसिडहरूको हैन पदार्थहरू हुन्छ, यिनीहरूलाई पनि यसले चाहिँ सन्तुलनमा राख्ने हुन्छ। त्यही भएर किडनीको काम चाहिँ खालि फोहोर मैला मात्र सफा नगरेर शरीरमा भएको रगतहरूको पनि राम्रो रगतहरू बनाउने पनि मद्दत गर्छ, हड्डीहरू बलियो राख्ने पनि मद्दत गर्छ र शरीरमा भएको क्याल्सियम फोस्फरस जस्तै मेनली चाहिँ इलेक्ट्रोलाइट्सहरू भन्छौँ, जुन चाहिँ हामीले नुन शरीरमा भएको नुनको मात्रा पनि यसले सन्तुलनमा राखिन्छ। त्यसकारण यसको मेन काम भनेको यिनीहरू नै हो। अब मृगौला रोगहरू छन्, हामीले थाहा छ म्याक्सिमम मृगौला रोग एकदम लास्ट स्टेजमा गइसकेपछि या किडनी 90% विफल भइसकेपछि मात्र यसको लक्षणहरू देखिन्छ। त्यसकारण किडनी रोगबाट बस्ने सबैभन्दा इम्पोर्टेन्ट या सबैभन्दा के चाहिने इमर्जेन्सी भनेको नै यसको परामर्श हो। रगत समय-समयमा चाहिँ रगतहरूको या पिसाबहरूको या स्वास्थ्य परीक्षण गर्नु नै यसको सबैभन्दा उपाय हो, बस्ने उपाय हो। त्यही भएर हाम्रो मार्क इन्टरनेशनल किडनी सेन्टरबाट चाहिँ हामीले स्वस्थ मृगौला स्वस्थ जीवन अभियान सुरु गरेका छौँ। यो अभियान अन्तर्गत हामीले चाहिँ ठाउँ-ठाउँमा गएर चाहिँ यसले चाहिँ अब किडनीको जुन परीक्षण गर्छौँ, जुन या किडनी बिग्रेको छ कि छैन, उहाँको किडनीको अवस्था के कस्तो छ, या किडनीको राम्रो भनौँ न कुनै के अरे पछि दीर्घकालीन रोग लाग्ने अवस्था उहाँ चान्स बढिसकेको छैन, यो सबै हामीले चाहिँ यसको चाहिँ तुलना गरेर उहाँको चाहिँ निकालेर त्यसपछि यो मान्छे उहाँ चाहिँ किडनी रोग पछि गएर किडनी रोग लाग्ने चान्स बढी हुन्छ, त्यो सबै हामीले परीक्षण चाहिँ गर्छौँ। त्यस्तै मैले भनिहालेँ, हाम्रो रोग लागिसकेपछि उपचार गर्न गाह्रो छ, महँगो छ। किडनी रोग एकदम महँगो रोग मध्येको एक रोग हो। त्यस कारण सबैभन्दा यसको राम्रो नै यसको अगाडि थाहा पायो भने किडनी रोग लाग्न नदिन सक्यो भने सबैभन्दा राम्रो हुन्छ। अनि यो किडनी रोग चाहिँ कस्तो हो भने अगाडि थाहा पाएर उपचार गर्न सक्यौँ भने यो चाहिँ ट्रिटमेन्ट 100% सफल हुने रोग हो। त्यस कारण नेपालमा म्याक्सिमम डायलिसिस गर्ने अवस्थाहरू 30 भन्दा कम उमेरका मान्छेहरू छ। विदेशमा चाहिँ यो आँकडा अलिक बढी छ। उनीहरू चाहिँ चिनीको रोग, डायबिटिसले गर्दा या प्रेसरले गर्दा चाहिँ उहाँलाई रोग लाग्ने हुन्छ। त्यसले गर्दा चाहिँ 60-70 वर्ष पुगिसकेपछि मात्र डायलिसिसमा जाने हुन्छ। तर नेपालमा यो एकदम डिफ्रेन्ट छ। नेपालमाको म्याक्सिमम पपुलेसन भनौँ या धेरै जस्तो पपुलेसन या मान्छे चाहिँ 30 वर्षभन्दा कम भएपछि मात्र डायलिसिस गर्ने, 30 वर्षको भन्दा कम उमेरकोले डायलिसिस गर्ने बढी देखेको छ। अब यसलाई घटाउन चाहिँ मान्छेमा जनचेतना जगाउनै पर्छ। पिसाबको जाँच एउटा गरेर मात्र तपाईँको किडनीको अवस्था के कस्तो हो बुझ्न सकिन्छ है। त्यही कारण सबैभन्दा मेन चाहिँ यही हो। जस्तै अहिले हामी कोरोनाको यो जुन महामारीबाट गुज्रिरहेको छौँ, यो 100 दिनभन्दा लामो कोभिड भनौँ लकडाउनमा कोबाट पार गरेर गएको छौँ। हाम्रो लाइफ यो पार गरेर गएको छ भने डेफिनेटली यो किडनीहरूको अवस्थाको यो दुःख अवस्थाहरू पनि डेफिनेटली पछि पार गर्नेछ।
त्यही भएर त्यो पार गर्नलाई चाहिँ पहिला के गर्नु पर्यो भने पहिला तपाईँलाई रोग लाग्छ कि छैन, तपाईँ त्यो रोग लाग्नलाई तपाईँ भनौँ तपाईँमा बढी लाग्ने चान्स बढिसक्यो, तपाईँ रिस्कमा हुनुहुन्छ कि छैन, कति तपाईँ रिस्कमा हुनुहुन्छ त्यो बुझ्नलाई चाहिँ तपाईँ डक्टरको सामु गएर परामर्श लिएर स्वास्थ्य परीक्षा चाहिँ गर्न चाहिँ एकदम अनिवार्य छ। जस्तै अब किडनी रोग लागिसकेको मान्छेलाई या दीर्घकालीन मृगौला रोग लागेको मान्छे जो डायलिसिसमा गरिराख्नुहुन्छ, इभन ट्रान्सप्लान्ट जो गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ यो कोरोना रोग भनौँ न, कोरोना रोग यो भाइरस कोरोना भाइरस कोभिड-19 लाग्ने चान्स बढी हुन्छ। किनभने किडनी रोगीहरू, किडनी बिरामीहरू उहाँहरूको चाहिँ इम्युनिटी जुन पावर चाहिँ कम भएको हुन्छ, त्यसले गर्दा उहाँलाई चाहिँ कोरोनाको लाग्ने चान्स बढी हुन्छ। त्यस्तै अब बिरामी हाम्रो मृगौला रोगीहरू या कुनै पनि हाम्रो भनौँ न मानिसहरूलाई चाहिँ के भन्न चाहन्छु भने कोरोनाबाट बच्न सबैभन्दा 2-4 कुराहरू अपनायो भने यसबाट बच्न सकिन्छ। मेन कुरा चाहिँ हामीले जुन हाम्रो अब जुन कोरोनाबाट अब कोरोनाको स्टेज, कोरोनाको अवस्था पार गरेर जीवन जिउला भनेर अब त्यो अवस्था आएको छैन। अहिले त 100 दिनभन्दा बढी भइसक्यो हैन। अब त यो कोरोनासँग साथसाथै मिलेर कसरी अगाडि जान सकिन्छ, यसलाई नै कसरी लिएर जान्छ त्यतिर सोच्नु पर्यो। अब कोरोना भइरहेको छ, कोरोनाको डरले मात्र घरमा मात्र बसेर कति दिनसम्म बस्ने हैन, त्यो यो सबै कुराहरू चाहिँ हामीले बुझ्नु एकदम जरुरी छ। त्यसकारण अब बाहिर निस्किनु पर्यो, जे गर्नु पर्यो भने 2-4 कुराहरू जस्तै हात धुने हैन, हात समय समयमा साबुन पानीले धोइराख्ने, इभन हात धुने नसक्ने ठाउँमा चाहिँ सेनिटाइजरहरू युज गर्ने, इभन सबैभन्दा मेन कुरा चाहिँ मास्क चाहिँ एकदम लगाएर जानु हो। एकछिन साथीभाइसँगै छु, आफ्नो फ्यामिली छ, हाम्रो कोलिगहरूसँगै छु, मास्क किन लगाउनु पर्यो र भनेर चाहिँ अवश्य नबस्नु होला। मास्क चाहिँ सकेसम्म लगाउने, डेफिनेटली 1 मिटरभन्दा बढीको छ भन्दा नजिक बस्नु पर्यो भने तपाईँले मास्क लगाउनै पर्छ। या अफिसहरू जहाँ भयो भने 1 मिटरभन्दा बढी अलिक डिस्टेन्समा बस्न सक्नुहुन्छ भने चाहिँ अब यु क्यान मास्क नलगाइकन एकछिन बस्न सक्नुहुन्छ होला। तर अब क्राउड भएको ठाउँमा जानु पर्यो या भनौँ न धेरै मान्छे भएको ठाउँ या सोसियल डिस्टेन्स मेन्टेन गर्न नसक्ने ठाउँमा बस्नु पर्यो भने डेफिनेटली मास्क लगाउनु होला। अहिले त हाम्रो यातायातहरू पनि सबै चलेको छ, जुन गभर्मेन्टको यातायात यस्तो जब ट्राभल गर्नुपर्छ भने ट्याक्सीहरूमा ट्राभल गर्नु परेको छ भने पनि मास्क युज गर्नु, हातहरू धुने, हात सेनिटाइज गर्ने, यो काम चाहिँ तपाईँहरू रेगुलर गरिराख्नु होला। इभन घरमा छिर्नुभन्दा अगाडि पनि सबै आफूले प्रिकसन लिएरै गर्ने हो। त्यो गर्दा पनि हामी कोरोना रोगबाट चाहिँ बच्न सकिन्छ। मृगौला स्वस्थ राख्नलाई आहारको भूमिका भनेर कुरा गरौँ। अब यसमा भूमिका अब 1-2-4 कुरा हुन्छ। हामीले जुन मृगौला बिरामीहरूको लागि खानेकुरा भनेर कुरा गर्दा चाहिँ दुईतिर लिएर जानुपर्छ। एउटा चाहिँ मृगौला रोग लागिसकेको मान्छेको खानेकुरा, आहारको प्याटर्न, आहारको भनौँ न त्यो आहार, र मृगौला रोग नलागेको मान्छे, नर्मल मान्छे जुन भनौँ न नर्मल मान्छेलाई मृगौला बचाउन या मृगौला राम्रो राख्नलाई के खानु हुन्छ भने यो 2टा कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। किन धेरै जस्तो मान्छेले चाहिँ कुन हामीले मृगौलाको आहार भनेर बुझ्ने बेला चाहिँ अब भनौँ न मृगौला रोग लागिसकेको हो कि रोग नलागेको हो। पहिला चाहिँ म मृगौला रोग लागिसकेको मान्छेलाई चाहिँ के कस्तो गर्दा चाहिँ राम्रो हुन्छ भनेर त्यो कुरा भन्छु, त्यसपछि फेरि अरू डिटेलमा कुरा गरौँला। पहिला अब मृगौला रोग लागिसकेको मान्छे है, अब मृगौला रोग लागिसकेको भन्दा पनि हामीले डायलिसिस गरिरहेको मान्छे, ट्रान्सप्लान्ट गरिरहेको मान्छे एउटा भयो, या मृगौला रोग लागिसक्यो तर डायलिसिस गर्न पनि नआएको अवस्थाको, यो 2-4 कुराहरू हुन्छ। कारण त्यो कुरा बुझेर सबैभन्दा आहारको बुझ्न त जुनै पनि मान्छेले चाहिँ अब आहार विशेषज्ञसँग गएर आफ्नो कन्सल्ट गऱ्यो भने सबैभन्दा बेस्ट हुन्छ, सबभन्दा राम्रो चाहिँ त्यही हुन्छ। त्यही पनि अब सरल वेमा अब एकदम सामान्य उसमा के कस्तो भन्ने चाहिँ म भन्छु। एकपल्ट मृगौला रोग लागिसकेको छ, ट्रान्सप्लान्ट गर्नुहुन्छ, ट्रान्सप्लान्ट गरिसकेको छ, डायलिसिस गरिराख्नु भएको छ भने तपाईँले 2-4 कुराहरू चाहिँ बुझ्नुपर्ने। पहिलो कुरा के कारणले तपाईँको मृगौला बिग्रिया हो, जस्तै डायबिटिज रहेछ, प्रेसर रहेछ भने त्यसको खानेकुराहरू बार्नुपर्छ। सुगरको रोगीहरूले चिनी अरू गुलियो कुराहरू नखाने, या प्रेसर भएको मान्छेहरूलाई चाहिँ नुनको मात्रा कम गर्ने, यो चाहिँ एकदम जरुरी छ। त्यस्तै पानी आउँछ एकदम इम्पोर्टेन्ट। पानीमा चाहिँ तपाईँले जुन अब भनौँ न किडनी बिरामी भइसकेपछि पानीको चाहिँ हामीले के हुन्छ सकेसम्म कम खानुहोस् भन्छ। अब यो कम खाने भन्नेमा खाने नखानेमा फरक पर्छ। कम भनेको दिनमा चाहिँ हामीले 1-1.5 लिटर जति गर्नुहोस्। तपाईँको पिसाब कति हुन्छ त्यसमा पनि ठुलो रोल गर्छ। पिसाब राम्रो हुन्छ, पिसाब 1-2 लिटर हुन्छ भने पानी पनि त्योभन्दा 500 ml जति बढी 2-3 लिटर खान सक्नुहुन्छ। यदि तपाईँको पिसाब एकदम कम छ भने तपाईँले 1-1.5 लिटरभन्दा बढी नखाने, त्यो चाहिँ पानीको भयो। त्यस्तै माछा मासुहरूमा पनि तपाईँको एकदम रोल हुन्छ। माछा मासु
पनि भन्न हामीले सकेसम्म के भन्छ भने रातो मासु नखानु भने चार खुट्टे जनावरहरूको मासु सकेसम्म नखायो भने त्यसले चाहिँ किडनीमा चाहिँ असर गर्दैन भनेर भन्छ। जस्तै मासु खाने जुन भनिन्छ शाकाहारी के अरे शाकाहारी मान्छेहरू त भइहाल्यो, सागपातहरू भनौँ न यिनीहरू, इभन च्याउ पनिरहरू यिनीहरू पनि हुन्छ, तिनीहरू खाँदा हुन्छ। अब जुन शाकाहारी हुनुहुन्न भनौँ मांसाहारी हुनुहुन्छ उहाँले चाहिँ मैले पनि हालेँ सकेसम्म कुखुराको मासु त्यो पनि छाला र बोसो हटाएर, अनि माछा हैन जुन फ्राई नगरिकन इभन बोइलहरू मात्र गरेर तिनीहरू खान सक्नुहुन्छ। साथसाथै अब अरू जस्तै चुरोट जुन धूम्रपान गर्ने सुर्तीपानहरू गर्नेहरू मान्छेले पनि सकेसम्म नखाँदा त्यसले बेटर गर्छ। त्यस्तै अब कोही बेला बाथको रोग हुन्छ, के कारणले किडनी बिग्रिएको छ त्यसमा पनि बुझ्नु एकदम जरुरी छ। बाथको रोग भएको मान्छेले चाहिँ अब सकेसम्म पुरानो अचारहरू, सिन्की जुन बोतलमा राखेको औषधिहरू हुन्छ त्यो चाहिँ बोतलमा राखेको जुन गुन्द्रुक या भन्छु तामाहरू भन्छ तिनीहरू सकेसम्म नखाँदा चाहिँ बेटर हुन्छ। त्यस्तै अब किडनी बचाउने कुराहरू के कस्तो हो, किडनी राम्रो राख्नलाई चाहिँ हामीले चाहिँ सकेसम्म खानामा चाहिँ के अरे फलफुलहरूको मात्रा बढी गर्ने र साथसाथै हरियो सागपात तरकारीहरूको मात्रा बढी गऱ्यो भने हामीलाई किडनीलाई चाहिँ बेटर हुन्छ। त्यस्तै अब फ्रुट्सहरू भन्छौँ, जस्तै किडनी बिग्रिसकेपछि किडनी डायलिसिस गरेको बिरामीहरूले चाहिँ के अरे जस्तै फलफुलहरूमा चाहिँ सकेसम्म केराहरू, पाइनएप्पलहरू यिनीहरू चाहिँ नखानु भन्छौँ हामीले। अब त्यस्तै अब जुन डायलिसिस नगरेको किडनी बचाउनलाई नर्मल मान्छेले चाहिँ सकेसम्म फलफुलहरू बढी खाँदा चाहिँ यसले राम्रो गर्छ। अब फेरि म एकदम क्याप्चर गर्दा यो कुराहरू सबै कुरा गर्दा चाहिँ मेन चाहिँ किडनी राम्रो गर्नलाई जुन सामान्य जुन निरोगी मान्छेहरू हुन्छ उहाँले चाहिँ पानीको मात्रा बढी गर्नु पर्यो। पानी सकेसम्म बढी खाने, दिनमा 3-4 लिटर खाने। 2 नम्बरमा साग तरकारीहरू यिनीहरूको मात्रा बढी गर्नु पर्यो। 3 नम्बरमा चाहिँ फलफुलहरूको मात्रा बढी गर्ने। 4थो नम्बरमा चाहिँ माछा मासुहरूको सकेसम्म कम मात्रामा खाँदा चाहिँ बेटर हुन्छ। यो माछा मासुहरूमा भन्दा पनि तपाईँको माछा मासु खानुहुन्छ भने पनि 4 खुट्टे मासुहरू चाहिँ सकेसम्म जनावरहरूको मासुहरू चाहिँ सकेसम्म कम गर्नुहोस्, यो गर्दा हुन्छ। अनि अरू बचाउन कोक फ्यान्टाहरू यिनीहरू भयो, यिनीहरू कोल्ड ड्रिङ्क्सहरू भयो, सकेसम्म त्यो चाहिँ अभोइड गर्ने, तिनीहरू चाहिँ नखाने, जङ्क फुडहरू सकेसम्म नखाने। साथसाथै एल्कोहलहरू, रक्सीहरू पनि तपाईँले प्रिभेन्ट गर्न सक्नुभयो भने त्यो पनि किडनीको लागि असर गर्छ। अनि अर्को फेरि भन्दैछु धुम्रपानले डाइरेक्टली इन्डाइरेक्टली तपाईँको मृगलाई असर गर्छ। यो धुम्रपान चाहिँ तपाईँहरूले चाहिँ एकदम सकेसम्म नगर्दा नै राम्रो हो। अब यो खानपानको कुरा गर्दा खानपानसँग एक्सर्साइज, व्यायाम यसको पनि एकदम ठुलो भूमिका हुन्छ। व्यायाम गर्दा पनि तपाईँले व्यायाम एभ्री डे एटलिस्ट आधा घन्टा जति गर्न सक्यो भने पनि त्यसले चाहिँ खालि मृगला मात्र नभएर अरू अङ्गहरू जस्तै मुटु भनौँ न लिभरहरू यिनीहरूलाई सबै भनौँ शरीरको रक्त प्रणालीलाई नै स्वच्छ गरिदिन्छ। यसले गर्दा चाहिँ राम्रो हुन्छ। कारण एक्सर्साइज गर्नु पनि एकदम इम्पोर्टेन्ट छ। अब मृगला रोगबाट बस्ने सबैभन्दा राम्रो उपाय नै डाक्टरसँग गएर परामर्श लिएर समयमा स्वास्थ्य परीक्षण गर्यो भने यसबाट गएर बस्न सकिन्छ। 90% भन्दा बढी किडनी ड्यामेज बिग्रिसकेपछि मात्रै यसको लक्षण देख्ने भाव भएर यसलाई साइलेन्ट किलर पनि भन्छौँ। जुन रगतमा जुन क्रिएटिनहरू बढेको देख्छौँ या मृगला सुकेको देख्छौँ, यिनीहरू हामीले लास्ट स्टेजमा गएपछि थाहा पाउने भाव भएर चाहिँ अहिले चाहिँ हामीले सबैभन्दा राम्रो मृगला रोगबाट बस्ने भने नै डाक्टरसँग गएर परामर्श लिने, साथसाथै आफ्नो स्वास्थ्य परीक्षण चाहिँ समयमा गरिराख्ने। यो खालि गभर्मेन्टको लेभलबाट मात्र भएर हुँदैन। यो चाहिँ हाम्रो अब स्कुलिङ भनौँ न स्कुलको स्टुडेन्टहरूदेखि लिएर इभन कलेजहरूमा गरेर जस्तो इभन सङ्घ संस्थाहरूको सबै आफ्नो भनौँ न आफ्नो त्यहाँ काम गर्ने कामदारहरू भनौँ न उनीहरू कर्मचारीहरू उहाँहरू सबैको चाहिँ स्वास्थ्यहरूको चाहिँ परीक्षण चाहिँ इभन इन्स्टिट्युट लेभलहरूले नै टाइममा गरिदिरह्यो भने चाहिँ पछि गएर चाहिँ मृगला रोगीहरूको सङ्ख्याहरू चाहिँ घट्ने चाहिँ अनुमान गर्न सकिन्छ। जुन अहिले जुन डायलिसिसको जुन गभर्मेन्टले फ्री डायलिसिस गर्छ, जुन गरिरहेको छ, जुन ट्रान्सप्लान्ट पनि फ्री ट्रान्सप्लान्ट गरिरहेछ त्यो एकदम सहर आने छ। तर त्यसमा चाहिँ करोडौँ अर्बौँको खर्च भएको छ। तर हामीले अगाडि नै यो मृगला रोगीहरू थाहा पाउन सक्यो भने, पत्ता लगाउन सक्यो भने यसको खर्च अर्बौँको खर्च हाम्रो बिरामीहरूको खर्च कम हुन्छ।
जुन पछि गएर चाहिँ नयाँ निर्माणहरूमा जुन अरू नयाँ कुराहरूमा चाहिँ हामीले उपयोग गर्न सकिन्छ। त्यही भन्दै अब जुन यो मृगौला रोगबाट बस्न सबैभन्दा राम्रो डाक्टर कहाँ जाउँ, मृगौला रोगबाट नतर्स्यौँ, अगाडि गएर, किनकि अगाडि थाहा पाएँ भने तपाईँको पत्ता लगाउन सक्यो भने यो 100% ट्रिटमेन्ट गर्न सकिने रोग हो। त्यही भएर भन्छु प्लिज मृगौला रोगसँग नतर्सिनु, घरमा गएर हस्पिटल, घरमा मात्र नबसिराख्ने, हस्पिटल गएर चाहिँ आफ्नो परामर्श, डक्टरसँग परामर्श लिएर उहाँको स्वास्थ्य परीक्षण चाहिँ गर्दा सबैभन्दा बेस्ट हुन्छ। त्यही भएर स्वस्थ मृगौला स्वस्थ अभियान, हाम्रो यही अभियान पनि यसकै हो, मृगौला रोगबाट बचाउने। सकेसम्म नयाँ बिरामीहरू जुन अहिले दीर्घकालीन मृगौला रोग जान्छ, जुन यङ मान्छेहरू छ, उनीहरूलाई चाहिँ सकेसम्म यसमा चाहिँ नआओस्, पछि गएर उहाँको जीवन विफल नहोस् भन्ने त्यही शुभकामना टक्राउँदै अहिले सबैको बिदा माग्छु। नमस्ते।